देश बचाउने सवालमा वार्तै नहुने, संवादै नहुने, सहकार्य नै नहुने भन्ने कुरा त छँदै छैन नि। तर त्यही हो, अब राष्ट्रवादी शक्तिहरू भनौँ न, देशलाई माया गर्ने देशभक्तहरू र देश भाँडो भयो यसलाई गर्नु चाहिँ नि भनेर चाहिँ त्यो खालको मान्छेहरू पनि छन्। अर्को ठाउँमा रहन्छ भन्ने मलाई लाग्छ। ध्रुवीकरण भएर जान्छ, अब ध्रुवीकरण भएर जान्छ। हजुर यो फागुन 21 गतिको जुन चुनाव हुँदैछ नि, यसमा तपाईँले मेयर पदबाट राजीनामा दिएर चुनाव यस्तो छ त्यो अब तपाईँको चाहिँ चुनावमा उठ्नको लागि त पहिला मैले त्यो त उठे गर्नै पर्छ होइन। त्यो नगरिकन दुइटै त हुँदैन, दुइटा हातमा लड्डु त हुँदैन। दुइटा बाइक एकैचोटि कुदाएको त मैले देखेको छुइनँ सर्कसमा बाहेक। सर्कसमा पो सक्दैन होला, त्यसमा देखाएको प्रत्यक्षसँगै चुनावमा उठ्नुहुन्छ तपाईँ? त्यो चिज हो। अब हेरौँ सुनौँ न, अब हेरौँ सुनौँ न। समानुपातिकमा को बस्छ? हर्क साम्बाङ जस्तो मान्छे समानुपातिकमा बस्छ। म जुनसुकै नेतालाई पनि हराइदिन्छु यो चुनाव के अरे क्षेत्रमा भनेर भन्नु अरे क्या फेरि। त्यसले गर्दाखेरि समानुपातिकमा बस्ने भन्ने कुरा एक थरीकोले चाहिँ तपाईँले कम्फर्ट जोन खोज्नुहुन्छ। मेयर पद कम्फर्ट जोनमा बसेर मेयर पद गुमाइकन कम्फर्ट जोन म किन आउनुहुन्छ भन्ने पनि कम्फर्ट जोन मैले किन रोजिदिनँ म। कम्फर्ट मलाई चाहिने भने तपाईँको छैन यो देशमा देश बनाउनका लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो। विश्वमै छैन पनि होला त्यस्तो। देश विकासको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे है म। वर्ल्ड रेकर्ड न त जो सुन्नु न यदि सुन्नु न तपाईँ फेरि अनेक परि नसोध्नु। अहिले फेरि म तपाईँलाई प्रश्न सोध्नु थाल्छु र गाह्रो हुन्छ क्या। सुन्नु न, भन्नुको मतलब मैले सहज चाहने हो भने नि ऐसा आराम गरिहाल्छु। यो पनि मेरो स्ट्रगल हो, देश बचाउने स्ट्रगल। आज म किन यहाँ आइरहेको होइन। तपाईँको छैन एक्लै पनि एउटा उसमा म जितिरहने मान्छे जित्न सक्छु, अझै पनि जित्नु। तर मैले किन यो गरिराखेको छु? देश बचाउने अभियान सबभन्दा ठुलो अभियान। अहिले मैले त्यो खाँचो देखेँ क्या। देशै नरहने खालको स्थिति छ। त्यसले गर्दाखेरि उहाँको उत्तर म दिइसकेँ। त्यसले गर्दाखेरि असहज भन्ने कुरा, सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनु। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छेहरू छ। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। र पछि गएर के भयो, जेन्जीमा फ्रेक्सन आयो, कसको जेन्जी पनि फेरि खालको जेन्जी रहेछ। एक खालको जेन्जीले चिठा पायो त्यो चिज हो कि। त्यसले गर्दा सहजताको कुरा नगर्नु। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु। 150 दिन बाँकी छ मेयर साहब, करिब सजिलो काम गर्नु। कहिले दिनुहुन्छ तपाईँले राजीनामा? अब त त्यही भएर कतिले मलाई भन्नुभयो नि 5 वर्ष पछाडिको चाहिँ नि गर्नु छोडेर यो किन यसमा के अरे इन्टरिम गभर्मेन्टमा आएको भनेर पनि भन्नुभयो नि। त्यतिखेर चाहिँ त्यो असहज कुरालाई मैले ह्यान्डल गर्न खोजेँ। सर हजुरको धरानवासी तपाईँ एकछिन तपाईँको के छ? 150 दिन बाँकी छ, तपाईँले राजीनामा कहिले दिन्छ? त्यसो भए तपाईँ त अब देशभरि जानु पर्यो सङ्गठन। अब यस्तो छ त्यो अहिले मैले ठ्याक्कै भन्दिनँ। बेल आउँछ तपाईँले थाहा पाउनुहुन्छ ल। ओके, बेल आउँछ थाहा पाउनु। धरानवासीको धेरै पब्लिकको तपाईँको शुभचिन्तक धरानमा तपाईँले जुन विकास गर्नुभएको छ नि यस्तो छ। धरान सुन्नु न, त्यो छ कि त्यो छ सुन्नु न, त्यो एकदम राम्रो हो। धरानवासी दाजुभाइ दिदीबहिनीहरू मेरो मनमुटुमा नेपालभरि नै हुनुहुन्छ। धरानलाई मात्रै बचाइराखेर, धरानलाई मात्रै बनाइराखेर हुँदैन, देशलाई नै बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने छ है। हर्क साम्पाङ जस्तो मान्छे, हर्क साम्पाङको श्रमदानको अभियान राम्रो अभियान इटरीमा चलोस् कि नचलोस्, त्यहीँ क्या छिमेकी साँगुरीगढीमा चलोस् कि नचलोस्, बरा क्षेत्रमा चलोस् कि नचलोस्, काठमाडौँमा चलोस् कि नचलोस् होइन, ताप्लेजुङमा चलोस् कि नचलोस्, तपाईँको छैन उता पश्चिममा चलोस् कि नचलोस् भन्दा सबैतिर चल्नुपर्छ भने होइन। तपाईँको त्यो तरिकाले हेर्नु पऱ्यो। मेयर साहब तपाईँ अब देशभरि जानुपर्ने हुन्छ। अब यो मेयरको सेवा सुविधा लिएर यता सुन्नु न, कहिले दिनुहुन्छ? यता सुन्नु न, त्यसको समय आउँछ, समय आएपछि हामी जान्छौँ है। समय आएपछि हामी जान्छौँ, गर्छौँ, गरिरहेछौँ, हुन्छ, केही छैन।
ठुलो कुरो होइन ल। त्यसो भए भविष्यमा युवराज सफल र त्यसले गर्दाखेरि सबैतिर देख्न पाइन्छ। अब फेरि मैले भन्दैछु, तपाईँ पनि पत्रकारिता छोड्नुभयो भने श्रम संस्कृतिमा आउनुपर्छ। तर पत्रकार हुँदै चाहिँ तपाईँ आउनु सक्नुहुन्न, पाउनुहुन्न, हामी आउन दिँदैनौँ होइन। त्यसले गर्दाखेरि सबै मान्छेलाई वेलकम छ नि। यो त देश बनाउने कुरा हो। तपाईँहरूले चाहिँ खालि एउटा पार्टीगत हिसाबले मात्रै हेरिराख्नु भएको छ। मैले अघि पनि धेरै भने, पार्टी मात्रै होइन क्या श्रम संस्कृति, यो सामाजिक आर्थिक रूपान्तरण हो भन्दैछु। आज मैले अघि भने नि 12 बजीसम्म सुत्ने युवा बिहानै 6 बजी उठेर बेल्चा बोकेर हिँड्नु भनेको त्यो परिवर्तन होइन? परिवर्तन हो कि होइन? हो, परिवर्तन हो। फेरि भन्नु त परिवर्तन हो, परिवर्तन हो। त्यो रूपान्तरण हो। तपाईँको आनी बानीमा रूपान्तरण आयो भने मात्र समाजमा रूपान्तरण हो। तपाईँको पार्टीमा श्रम गर्ने बाहेकलाई अरूलाई इन्ट्री छैन? बेसिकली चाहिँ हामी श्रम गर्छौँ, किनभने श्रम नगरिकन तपाईँको धान फल्दैन, धान नफलिकन भात खान पाइँदैन होइन, लुगा लाउन पाइँदैन। यो हामीले लगाएको लुगा पनि कृषिकै तपाईँको चाहिँ नि होइन, कच्चा पदार्थबाट आएको। त्यसले गर्दाखेरि माटो छुने कृत्य इज द मेन एक्सन होइन, र अरू पनि गर्नुपर्छ। यो पत्रकारिता विभिन्न छ नि, यिनीहरू पनि तपाईँको चाहिँ आवश्यक हो। तर मेन कुरा चाहिँ माटो नछुई चाहिँ हुँदैन। हामीले मिस्टेक माटो नछुएरै गऱ्यौँ क्या। हामीलाई त्यसको माया नलाग्नु कारण माटो नछुएर हो। सुन्नु न मेरो यता सुन्नु न, त्यो सुशासनको कुरा हो होइन, उहाँले गरिरहेको सुशासनको कुरा हो है। उत्पादन छैन भने, निर्माण हुँदैन भने सुशासनले मात्रै पनि काम गर्दैन, सुशासन पनि चाहिन्छ होइन। सुशासनको पक्षमा पनि हामी गर्छौँ, भ्रष्टाचार नहोस् भन्छौँ नि हामी होइन। भ्रष्टाचार किन भइरहेको भन्दाखेरि पब्लिक नै भ्रष्ट छ क्या, भ्रष्टाचार गर्नुपर्छ भन्ने मेन्टालिटी छ, सोचाइ नै भ्रष्ट छ होइन। 6000 पर्ने प्लेनको भाडा 12000 किन पुग्यो दसैँको बेला भन्दा ठग्नुपर्छ है, यतिखेरै हो मौकामा चौका हान्ने भन्ने छ कि छैन है। 1000 पर्ने गाडीको टिकट 1500 किन पुग्यो, 500 को किन कालाबजारी गरेको भन्दा यही हो मौका, यतिखेर चौका हान्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ बेसिक नर्म्स हो क्या हाम्रो नेपाली समाजमा। त्यो बेसिक नर्म्सलाई रूपान्तरण नगरिकन युवराज सफल आज उहाँ अब भोलि गएर बुढो हुनुहुन्छ होइन, यसो हेर्दा दाह्री फुलेको देख्छु, त्यो बुढ्यौली होइन, उहाँको त्यो काइन्ड अफ हर्मोनको चेन्ज होला। तर उहाँ बितेर जानुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ होइन, उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ, फेरि उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ। भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौँ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मि नै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। त्यसले गर्दाखेरि लास्टमा गएर आउँछ चाहिँ श्रम संस्कृतिमै आउँछ। र उहाँ पनि मलाई विश्वास छ हाम्रो श्रम संस्कृतिमा एक न एक दिन आउनु हुने नै छ होइन। हामी के अरे उहाँ पनि देश बचाउने अभियानमा हुनुहुन्छ, म पनि देश बचाउने अभियानमा छु। हामीले हाम्रो बुझाइको तह फरक छ र बुझाइको विधि फरक छ होइन, त्यो बुझाइलाई अगाडि कसरी बढाउने भन्ने कुरा। ल यति गरौँ है, ओके ल। संस्कृतिमा जाने कि नजाने मित्र हुनुहुन्छ, तपाईँको साबुन फ्याक्ट्रीको लागि मुद्दा पनि